नमस्कार हजुरसँग फेरि म विशाल तामाङजी हो। जुन तपाईँहरूको 20 तारिकको दिन यो डिआरडी एजिआर अफिसको विषयमा म सानो गुनासो राखेको थिएँ। आज त्यो गुनासो थुप्रै जग्गा पुगेछ अनि प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री उहाँहरूको समक्ष पनि पुग्दाखेरि आज खुसी पनि लाग्यो। एउटा जनआवाज त्यो मैले पुर्याउने कोसिस गरेको थिएँ एउटा मिडिया मार्फत डिएस टिभी यहाँ भाइहरूले अलिकति भेटघाट हुँदाखेरि मैले त्यो विषयमा अलिकति बोलेको थिएँ र त्यो विषयमा बोल्दाखेरि सबैले नै समर्थन गर्नुभएको, सबैले नै राम्रो विषय गर्नुभयो। जस्तै कि हाम्रो यो भूतपूर्व सैनिक सङ्गठन, अब थुप्रै सङ्गठनहरू, पार्टीहरूले मेमोरेन्डम के भने डेपुटेसन चलाउनु भयो। अब इन्डियन गभर्मेन्टसम्म त्यो कुराले पुगिसकेपछि चाहिँ के भयो भन्दाखेरि, सबसे पहिला आवाज उठाएको म बोली पठाएँ, कहाँबाट सुन्नुमा आयो राम्रै भयो। तर सत्य कुरा के भयो भन्दाखेरि चाहिँ तपाईँको जो जसले डेपुटेसन चढाउनु भयो उहाँलाई त धेरै धन्यवाद, किनभने अब हाम्रो एमपी साहब भयो, हाम्रो रक्षा मन्त्री भयो, उहाँहरूले पनि यो कुरा बुझ्नुभयो जिआरडी र जिआरओ त्यो विषयमा। हाम्रो कर्नर रमेश आलेजू उहाँले पनि राम्रो विषयमा बात गरिदिनु भयो। मलाई चाहिँ एउटा कुरामा यो विषयमा बोल्दाखेरि एउटा मेन कुरा चाहिँ के भयो भन्दाखेरि, शक्ति गुरु तपाईँहरू सबैले चिन्नुहुन्छ, गोर्खाको गौरव, गोर्खाको इतिहासमा एउटा व्यक्ति हुनुहुन्छ जो आर्मीको पोस्टमा बसेर पनि शक्ति गुरुङ, लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङज्यू हुनुहुन्छ। उहाँले हिजो एउटा वक्तव्य प्रेस रिलिज गर्नुभयो वीर गोर्खा च्यानल मार्फत। मलाई चाहिँ त्यसमा दुःख चाहिँ के लाग्यो भन्दाखेरि उहाँले एउटा सिधा शब्द भन्नुभयो, हाम्रोमा चाहिँ फिजिकल फिटनेस छैन, सबसे अब मलाई दुःख लाग्यो कुरा। अनि त्यस साथै तपाईँको के भयो भन्दाखेरि ड्रग्स अब अनि एल्कोहल त्यो सबको कुरा त उहाँलाई सोधेको थिएन खासमा, हुन्छ डिआरडी सर्छ सर्दैन त्यो विषयमा सोध्नु भएको थियो। तर शक्ति गुरुङज्यू नाम लिनु पनि मलाई त डरै लाग्छ, किनभने उहाँहरू भनेको ठुलो व्यक्ति हुनुहुन्छ। तर उहाँले नेपालको फर्ममा अलिक पनि बेसी बोल दिनुभयो, हामी गोर्खा हो, गोर्खा हितको लागि हामी जहिले पनि युवाहरू जागरुक भएको हुन्छौँ। उहाँले भन्नुभयो विदेश जान्छ के गर्छ भनेर, तर फिटनेसको कुरा अलग्गै हो। तपाईँले यहाँनिर जिआरडीमा जुन चाहिँ 7 जनाको भर्ती हुन्छ भनेपछि हाम्रो गोर्खा युवाहरू 7,000 जना पनि आइपुगेको हुन्छ त्यहाँनिर। त्यो विषयमा आज हामीले भन्दाखेरि रमेश आलेज्यूले जति कुरा गर्नुभयो धेरै राम्रो हो, तर शक्ति गुरुङज्यू उहाँ अब शक्ति गुरुङ साहब माफ पनि गरिदिनुहोस् तपाईँको विरोधमा यति साह्रो बोल्दैछु, तर तपाईँको शब्द जुन चाहिँ भयो आवाज उठाएको जनआवाज हो यो, मलाई अलिकति माया गरिदिनुहुन्छ भने चाहिँ त्यो वक्तव्य चाहिँ तपाईँले फर्काइदिनु पऱ्यो। किनभने त्यसरी हामी ड्रग्स खाएर युवाहरू मदपान गरेर चाहिँ त्यो भर्ती लाग्नु जाने कोही पनि छैन। तपाईँले 17.5 वर्षदेखि 21 वर्षको युवाहरू माध्यमिक दिएर एचएस दिएर त्यही स्कुलभित्र हुन्छ, उहाँहरू भर्ती लाग्नु जान्छ गरिबको छोराछोरीहरू, उहाँलाई बेरोजगार समस्या धेरै भएर आर्मीको अब हुन्छ। तपाईँले भन्नुभएको थियो कि त्यो युवाहरू आर्मीको अफिसरहरूले के गर्नुपर्ने वा अब आफ्नो छोराछोरीलाई पल्टनको विषयमा भनेर, सबैको धनी मान्छेहरूले अब पैसा हुनेहरूले आफ्नो छोराछोरीलाई विदेश पढाउँछ कहाँ पढाउँछ त्यो, तर गरिब मान्छेको लागि मैले एउटा आवाज उठाएको थिएँ आज त्यो हाम्रो मोदी साहबकोमा पनि त्यो आवाज पुगेछ। तर शक्ति गुरुङज्यूले जुन चाहिँ अब एउटा शब्द राख्नुभयो त्यसमा चाहिँ धेरै दुःख लाग्यो। हामी चाहिँ ड्रग्स अनि मदपान गरेर चाहिँ कहिले पनि चाहिँ युवाहरूको लागि अगाडि आएको थिएन, तर जुन चाहिँ जिआरडी सर्ने नसर्ने त्यो कुरा अर्कै हो। तर त्यो विषयमा आज जुन चाहिँ तपाईँले वक्तव्य दिनुभयो यो भिडियो मजाले हेरेर बुझिदिनुहोस्, तपाईँको जिआरडी नसरोस् भनेर म अनुरोध गरेको थिएँ त, दार्जिलिङको युवाहरूले ड्रग्स खान्छ भनेर त अनुरोध गरेको थिएन नि, अलिकति बुझिदिनुहोस् तपाईँले काइन्डली शक्ति गुरुङज्यू। अनि तपाईँहरूले भन्नुहुँदैछ कि गोर्खाको भाग्य खतरामा, म त भनिदिन्छु सिधै, किनभने तपाईँको स्टेटमेन्ट त चुली हेर्दाखेरि त नेपालको पक्षमा लाग्दैछ मलाई, किनभने नेपाल र गोरखपुरको छेउमा तपाईँले जिआरडी भन्ने कुरा गर्नुहुँदैछ। तर भोलिको दिनमा आफ्नो यहाँ दार्जिलिङमा बस्ने युवाहरू चाहिँ के गर्ने त? शक्ति गुरुङज्यू माफ गरिदिनुहोस्, सत्य कुरा हो, तपाईँ आफै बुझेर तपाईँको स्टेटमेन्टलाई ब्याक गरिदिनुहोस्, सत्य बोलिदिनुहोस्। त्यसरी तपाईँ भकभकिँदै अलिकति नबोलेको राम्रो पनि हुन्थ्यो होला, तर जे बोल्नुभयो हाम्रो त सिटिजनसिप पनि नेपालकोले इन्डियन आर्मीमा चान्स त पाउँदैन होला, उहाँहरूले पनि यहाँ आएर स्कुल सर्टिफिकेटहरू किनेर गर्छ, सबै कुरा गर्छ,
तपाईँले सत्य कुरा चाहिँ के छ भन्दाखेरि नेपालबाट आएर पनि यहाँकै अब स्कुल तपाईँले भनेको हिसाबमा हुन्छ भने त यहाँबाट त स्कुल पनि हटाउ हाई स्कुल पनि हटाउनु पर्ने रहेछ। मलाई त त्यो लाग्यो, दुःखै लाग्छ मलाई, किनभने म हामी युवाहरू भविष्य बाँचोस् भनेर आउँदो पिँढीको उहाँको लडाइँमा लागिरहेछौँ, तर तपाईँहरू एउटा अब इन्डियाको तपाईँ त एउटा मानिने व्यक्ति, तर तपाईँको स्टेटमेन्ट सरी मलाई चाहिँ माफ गरिदिनुहोस्, यस्तो खालको वक्तव्य चाहिँ नदिनुहोस्। गोर्खाको इज्जत हामीले जहिले पनि गर्छौँ, म पनि गोर्खा हो, त्यही भएर त्यही दिन 20 तारिकको दिन म बोलेको थिएँ, तर त्यो जन